आमा तिमले नझारा आशु आमा तिमी रोए कसरी मासु आमा बिदा पाउँदिन अहिलेको साल पनि आमा घरमा आउँदिन जसको आमादेखि पनि आफ्नै आमा जस्तो लाग्छ त्यो आफ्नै गएर लुटपुटाउँ जस्तो लाग्छ त्यसैले पनि मैले जहाँ पनि आमाको गीत चाहिँ गाउने गरेको छु। स्वीकार्नु सम्पूर्ण आमाहरूको लागि आमा बिदा पाउँदिन अहिलेको साल पनि घरमा आउँदिन। सम्मान गर्दै यो गीत मैले धेरै पटक गाएको गीत हो फेरि आमाहरूलाई देखेपछि गीत गाउन मन लागिहाल्छ। इङ्ग्लिसमा छ भाइ बिआइडी तिमले नझारा आशु आमा तिमी रोए कसरी मासु आमा बिदा पाउँदिन अहिलेको सार पनि आमा घरमा पाउँदिन नझारा आशु आमा तिमी रोए कसरी मासु आमा बिदा पाउँदिन अहिलेको साल पनि आमा घरमा आउँदिन अहिलेको साल पनि बहिनी घरमा आउँदिन अहिलेको साल पनि आमा घरमा आउँदिन अहिलेको साल पनि दिदी घरमा आउँदिन। आमा अहिलेको साल पनि आउँदिन तर अर्को साल फरक खाँदैन। तपाईँ नभई बस्नुहोस् तर मेला हेर्न चाहिँ जानुहोस् आमा। सायद तपाईँका छोराछोरी यस्तै भएर हुन्छ होला। हुन त यहाँ धेरै आमाका छोराछोरीहरू एउटा गीत मात्रै हो आँसु नबगाउनुहोस् बरु आँसु पुछोस् एउटा सङ्कल्प गर्नुहोस्। अब तपाईँका छोराछोरीलाई भन्नुहोस् आइज छोरा यही देशमा बसौँ यही कुस्वामा केही गरौँ यही पर्वतमा केही गरौँ व्यापार व्यवसाय गरौँला केही जागिर खोजौँला अरू केही गरौँला। अब विदेश नबस् छोरा अब यही देश बन्छ यही देश बनाउने हो। अब विदेश नबस् छोरी आऊ छोरा यति भनिदिनुहोस् आँसु पुछिदिनुहोस्। थ्याङ्क यू सो मच थ्याङ्क यू सबै आमाहरूलाई सबै दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। मैले यो गीत गाइरहँदा मञ्चमा विभिन्न पार्टीको नेतृत्व गर्नुहुने आदरणीय नेतागण हुनुहुन्छ। यो देशलाई परिवर्तन गर्ने आमाहरूको आँसु पुछ